तेस्रो दिनको पहिलो बिहानी ताजा जयमसे हालेलुया त मसीले पर्नुछ वचनतिर जान खोजिराखेको छु। आजको टपिक चाहिँ छ फर्काइदेऊ। सबै विस्तार भन्नुहोस् त के अरे गए पनि त्यहाँनिर देखिन्छ होला मलाई। हामी अस्तिको दिनको कुराहरू पनि बिर्सन्दैनौँ, च्याट्ने कुराहरू पनि बिर्सन्दैनौँ। अनि लुसिफरलाई, संसारलाई र शरीरलाई ट्याक्ने कुराहरू पनि बिर्सन्दैनौँ। अनि हामीलाई परमेश्वर दिनुभएको येशूको रगतको हतियार, साक्षीको वचनको हतियार, अनि बलिदानको जीवनको हतियारले मात्रै त्यो तिनवटा शत्रुलाई हामी जित्छौँ अनि जित्न सक्छौँ भन्ने कुराहरू पनि हामी बिर्सन्दैनौँ। अनि गर्दै गर्दै आएर आज हामी परमेश्वरलाई हिजो हामीले अभियानको कुराहरू अलिकति मात्रै छुन पाइराखेका थियौँ। तर परमेश्वरलाई धन्यवाद होस्, एउटा कुरा हिजो हामीले हेर्न खोजिराखेका थियौँ, परमेश्वरलाई हाम्रो व्यक्तिगत जीवनमा चासो त छँदै नै छ, तर परमेश्वरको चासो चाहिँ विश्वव्यापी समूहमा पनि परमेश्वरको ठुलो चासो रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई म माथि त चासो छँदैछ, विश्वव्यापी मण्डली माथि पनि परमेश्वरको ठुलो चासो रहेछ। म अन्तरलाई चाहिँ थाहा। हामी सधैँ आइतबार सेवाहरूमा वचन जहिले पनि सुन्छौँ, इन्डिभिजुअल कुराहरू मात्रै सुनिराखेको हुन्छौँ। अनि हुन पनि पास्टरले गर्नुपर्ने कामै त्यही हो, पास्टरले इन्डिभिजुअललाई नै छुनुपर्छ। किन परमेश्वरले पास्टरलाई लोकल चर्चमा राख्नुको पछाडिपट्टि व्यक्ति व्यक्तिको जीवनमा सुधार ल्याउनको लागि परमेश्वरले पास्टर भन्ने शब्दद्वारा, पास्टर भन्ने वरदानद्वारा लोकल चर्चलाई परमेश्वरले लिड गर्नुहुन्छ। तर विश्वव्यापी मण्डलीको लागि परमेश्वरले पास्टरमा पास्टरसित भएर तर अरू वरदानहरू पनि मिलाएर विश्वव्यापी मण्डललाई तयार पार्नुहुन्छ भन्ने कुराहरू आजको बिहानी हामीले अलिकति भए पनि सुन्नुपर्ने हुन्छ। हिजै भनेले म लिटो दिदिनँ, बुझे पनि नबुझे पनि चपाए पनि नचपाए पनि छुर्पी त चपाउनु नै पर्नु भयो। तिन महिना लगाएर भए पनि चपाएर धुलो पिठो पारेर त्यसबाट तपाईँले रस भेटाउनु नै हुनेछ। छुर्पी खाने मान्छे को रमाउँदैन र, तर दाँत नभएको बोजुको चाहिँ बिजोग छ। बिचाराको गिजै पापा छिन्छ। यसो त म दाँत नभएकाहरूलाई यो छुर्पी दिन खोजेको होइन, दाँत उम्रेर के चपाउँ भन्न आँटेकोलाई चाहिँ देख्नु हुन्छ। किनभने परमेश्वरले तपाईँलाई सधैँ साना बालकको बालक राख्नुहुन्न, परमेश्वरले तपाईँलाई परिपक्व पनि भन्नु आत्मामा परिपक्व परमेश्वरले बनाउन चाहनुभएको छ। हामी कतिजना साना बालकको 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 बालकमै खरै मर्न चाहन्छौँ। कोही छ बुढ्याउलाई देखाउनु त हजुर छैन, यति मूर्ख छैन। परमेश्वरले हामीलाई परिपक्वताको बाटोमा लान चाहनु भएपछि हामी किन अटेरी गर्ने, हामी परिपक्वताको बाटोमा हामी जान्छौँ। अनि परमेश्वरले त्यतातिर लानुको परमेश्वरको अद्भुत योजना छ, त्यही पनि त्यो हिजो अस्ति बनाएको योजना पनि होइन, अनन्तको योजना छ। तपाईँमाथि परमेश्वरको त्यो एक वर्ष योजना होइन, पाँच वर्ष योजना होइन, परमेश्वरको योजना तपाईँको जीवनमा विश्वव्यापी मण्डलीमा परमेश्वरको अनन्तको योजना छ। त
त्यो अनन्तको योजना बुझ्नको लागि हिजो हामीले एउटा शब्दमा हेर्न खोजिराखेका थियौँ, आन्दोलन, अभियान, इङ्ग्लिसमा मुभमेन्ट भन्ने कुराहरू। अनि यो बुझ्न अत्यन्तै जरुरी पनि छ। सबले मेरो साथमा आजको टपिक भनिदिनुहोस् त, सलहले खाएका सबै सत्यताहरू सबै फर्काइदेऊ। हालेलुया। तर सलाह भनेको चाहिँ नि तपाईँ मेरो आँगनमा आएको सलाहको कुरा गरेको होइन। उहिले एकपल्ट सानै थिएँ म, हाम्रो मकै बारी भरि आम्मा हरि के से मकै त हरियो हुन्छै हुन्छ, तर त्यो हरियो मकैमाथि पनि अझै अर्को हरियो फट्याङ्ग्रा सम्झेँ मैले। तर फट्याङ्ग्रा त सानो हुन्छ, त्यो त ठुलो थियो। अनि मैले सम्झेँ फट्याङ्ग्रा, बाउले भन्यो सलाह। अब म लठुवाले मान्नै पर्यो नि, बाउ अलिक पुरानो हो नि त, बाउ अलिक पुरानो भएको कारणले बाउको कुरा मैले मान्नु पर्यो। नानी यो फट्याङ्ग्रा होइन सलाह हो भने मैले के गर्नु यसलाई, एकछिनमा चाख्छस् भन्यो। हुनु पनि चाख्नेको लागि सलाह चाहिँ आएको रहेछ। बाल्टीमा स्वर्याङ र्याङ स्वर्याङ र्याङ स्वर्याङ र्याङ हाल्नुभयो, अनि त्यसपछि कराई, आमा कम्ती छिटो छैन हौ हाम्रो आमा कराई रनकै रन्कायो है आमाले। बाउले के भनेको थियो कोही, आमाले चाहिँ कराई रन्कायो। बाउ बारीमा पस्यो, आमा किचनमा पस्यो। बाउले सला टिप्यो, आमाले कराई रन्कायो। बाउले सला ल्यायो, आमाले तेल छिप्यो। अनि बाउ र आमा भएर त्यो सलालाई कराईभित्र हालेर सोर्याङ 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 कुत्रुक कुत्रुक सोर्याङ एक दुईवटा त डढेछ नि त, कुत्रुक कुत्रुक भरे त मलाई बाउले भने चाक्चस भने त होइन, अनि मलाई पनि दियो खाएको कुरा भरे त सलाह। सलाहले त हाम्रो बारी त सखा पारेछ, हामीले सलाहलाई सखा पार्यौँ। सलाहको खास काम चाहिँ नि हरियो अन्नहरूलाई सखा पार्नु चाहिँ त्यसको काम रहेछ। सलाह आउँदाखेरि मान्छेले भन्दा त अब अनिकाल पर्ने रहेछ, अरे पर्छ त अन्त अन्न नभएपछि। यस कारणले मण्डलीमा परमेश्वरको अनन्त यो योजनाबद्ध मण्डलीमा पनि लुसिफरले उपद्रवको आत्मा भन्छु म लुसिफरलाई, उपद्रवको आत्माले झुटा कुराहरूको कुराहरू ल्याएर मण्डलीभित्र जुन अन्न परमेश्वरबाट दिएको अन्न मन्नको अन्न त्यो चाहिँ सलाहले खाइदिएको थियो। अनि हिजो मैले अलिकति तपाईँलाई जानकारी गराएँ, पहिलो शताब्दीसम्म मन्न थियो, दोस्रो शताब्दीसम्म मन्न थियो, तेस्रो शताब्दीसम्म मण्डलीमा त्यो स्वर्ग स्वर्गीय आत्मिक मन्न थियो। तर चौथो शताब्दीदेखि लिएर पाँचौँ शताब्दी हुँदै चौधौँ शताब्दीसम्म अङ्ग्रेजी अङ्ग्रेजहरूको हिस्ट्रीमा डाक एस भन्ने कुरा हिजो मैले तपाईँलाई अलिकति बताएँ, नेपालीकरण गर्दाखेरि डाक एसलाई अन्धकारको युग भनियो। अनि अन्धकारको युग किन भन्यो भन्दाखेरि परमेश्वरबाटको सूर्य मण्डलीमा सूर्यलाई ग्रहण लगाइदियो लुसिफरले। अनि त्यसो हुँदाखेरि मण्डलीले परमेश्वरको वचन बुझ्न सकेन, परमेश्वरको वचनप्रतिको भोक र प्यास मण्डलीमा आएन, जसले गर्दाखेरि डार्क एज आयो, अन्धकारको युग आयो भनेर हिजो मैले तपाईँलाई अलिकति बताएँ। तर परमेश्वरलाई धन्यवाद होस्, एउटा कुरा ध्यानसँग तपाईँले यसरी सुन्नुहोस् त, सबै औँला उठाउनुहोस् भन्नुहोस् न, मैले तपाईँले कहाँ भन्छ हामी
संप्रदाय मान्दैनौ संप्रदायको घेरा नागेपछि मात्र यो सत्यता बुझ्छ नत्र भने फेरि कराइमै यदि तपाईँले संप्रदायको घेरा नाग्नु भएन भने यो टिचिङ बुझ्दैन अनि तपाईँलाई ठेस लाग्छ मैले अघिबाटै तपाईँलाई अलिकति बताएको संप्रदायको तपाईँले घेरा नाग्नु भएन भने नि तपाईँलाई ठेस लाग्छ मलाई ठेस लाग्दैन किन म कुनै पनि संप्रदायमा छैन हिजो अस्ति मलाई एकजनाले जान्नेले म नेपाली स्कुल पढेको होला इङ्ग्लिसमा सोध्छ आर यु पेन्टिकोस्टल अरे मैले भने नो आम नट पेन्टिकोस्टल म संप्रदायको घेरामै छैन देन आर यु एल्सदाई अरे टाल हुँदै होइन न म एल्सदाई हो न म पेन्टिकोस्टल हो न म क्यारिस्मेटिक हो प्रेसिडेन्ट त हुँदै होइन म एपिस्कोपियन पनि होइन अनि ब्याप्टिस्ट पनि होइन बप्तिस्मा त लिएको छु तर ब्याप्टिस्ट होइन अन्य भाषामा बोल्छु पेन्टिकोस्टल होइन म संप्रदाय मान्दै मान्छु त्यसले गर्दा संप्रदायको अलिक घेरा माथि मलाई जानु कर लाग्यो परमेश्वरले मलाई लानु पनि भयो मेम्ब्रेन कन्भेन्सनले यसपालि यो कुरा बुझ्नेछ सबै हात लगिदिनुहोस् त मन परे पनि नपरे पनि कोही कोही बेला त घरमा पुगेर बिचमा हल्लाइ छुन्यो म किनभने म त कहाँ त्यो कुरा मान्छौ तपाईँले आफ्नो घेरा आफै बनाउनु भयो सानो एउटा घेरा बनाउनु भयो जब तपाईँ पेन्टिकोस्टल बन्नुहुन्छ तपाईँ सानो घेरा बनाउनुहुन्छ जब तपाईँ एक्सदाय बनिनुहुन्छ तपाईँ सानो घेरा बनाउनुहुन्छ जब तपाईँ क्यारिस्मेटिक बन्नुहुन्छ तपाईँले सानो घेरा बनाउनुहुन्छ जब तपाईँ ब्याप्टिस्ट बन्नुहुन्छ तपाईँ सानो घेरा बनाउनुहुन्छ जब तपाईँ म रोमन क्याथोलिकको भन्नुहुन्छ तपाईँ सानो घेरा बनाउनुहुन्छ तपाईँ आफै घेरा बनाउनुहुन्छ वचनदेखि बाहिर हुन्छ घेरा परमेश्वरलाई घेरा मन पर्दैन परमेश्वरको अनन्तको योजना चाहिँ अनन्तको योजनाभित्रको मण्डलीको नाम अर्कै छ परमेश्वरको अनन्त योजनाभित्र भएको मण्डलीको नाम अलिकति अर्कै छ भरेको क्लासमा म अलिकति टच गर्छु अहिले अलिकति चिम्पिङको अचार जस्तो म अलिक चाख्नु दिन्छु र अहिले चिम्पिङको अचार कसैले यसरी खान्छ यसरी खाँदैन नि चिम्पिङको अचार चिम्पिङको अचार भनेको भइगयो त्यति भए चाख्यो भने भइगयो नि त्यसले गर्दाखेरि तपाईँ हजार वर्ष राज्यमा प्रभुको आगमन भइसकेर एउटा राज्य हुन्छ अनि त्यो हजार वर्ष राज्य हुन्छ अनि त्यो हजार वर्ष राज्यलाई इङ्ग्लिसमा मिलेनियम भनेको छ अनि त्यो हुनेवाला छ ख्रिस्टको राज्य आउनु बाँकी छ अहिले पवित्र आत्माको राज्य हो पिता परमेश्वरको राज्य थियो पिता परमेश्वरको राज्य थियो अहिले पवित्र आत्माको राज्य चल्दैछ अब हजार वर्ष राज्यमा ख्रिस्टको राज्य आउँदैछ ख्रिस्टको राज्य चल्दाखेरि एउटा मण्डली हुन्छ त्यहाँ अनि त्यो मण्डलीको नाम चाहिँ इङ्ग्लिसमा क्विन चर्च हुन्छ क्विन चर्च हुन्छ हजार वर्ष राज्यमा एउटा मण्डली हुन्छ त्यो मण्डलीको नाम चाहिँ त्यहाँ क्यारिस्मेटिक पेन्टिकोस्टल बाप्टिस्ट रोमन क्याथोलिक यो त्यो हुँदैन त्यस्तो हुँदैन एउटै मात्र चर्च हुन्छ त्यति बेला हजार वर्ष राज्यमा त्यो राज्यको चर्चको नाम चाहिँ क्विन चर्च हो सबै सो गर्दा भन्नुहोस् त त्यो राज्यको नाम अच्छा त्यो चर्चको नाम क्विन चर्च हालेलुया किनभने तपाईँ र म चाहिँ चिन नभएर क्विन हुन्छौँ किनभने हामी दुलै हौँ त ओके अलिकति चिम्पिङको अचार मात्रै तर अहिले हामी हजार वर्ष राज्यमा पसिहालेका छैनौँ किन प्रभुको आगमन भइहालेका छैनन् किन छ सौ सात सातले राज्य गरिराखेको पनि छैन ओके त अलिक त्योभन्दा अलिक अगाडि छौँ हामी त्योभन्दा अलिकति अगाडि भएको कारणले अब मैले तपाईँलाई साधारण हिसाबमा तर अप्ठ्यारो कुरा भने मैले तपाईँलाई किनभनेदेखि आम न पास्टर
अब छक्कै पर्दा चाहिँ हिजोदेखि पास्टर बाबु भनेको त पास्टर त होइन होइन परमेश्वरले नै मलाई पास्टर होइन भनेर चाहिँ म किन गर्छु त अनि यो कुरा चाहिँ धेरैको लागि अर्थ हुन्छ धेरैको लागि अप्ठ्यारो हुन्छ किनभने त्यो पास्टर भन्ने शब्द चाहिँ यति बिघ्न चलाइएको छ दार्जिलिङ खरसाङ कालिम्पोङ सिलगढी भारत 29 स्टेट 17 प्रोभिन्सहरूमा अनि नेपालको जर्सको भेना भाषामा लुक गरेर ठाउँमा जनकोशी कोशी भेरी नारायणी बागमती सगरमाथा महाकाली पर्व लुम्बिनी गण्डकी मेची राप्ती धौलागढी 14 अञ्चलमा यो यति बिघ्न चलाएको छ पास्टर भन्ने शब्द अनि इभन युरोपियन 27 देशहरूमा अनि एसिया 65 देशहरूमा अमेरिका उत्तर अमेरिकामा दक्षिण अमेरिका अस्ट्रेलियामा अनि अफ्रिकामा पनि यो पास्टर भन्ने शब्द यति बिघ्न चलाइएको छ मानव अरू चाहिँ पर्दा नै नभएको जस्तो अरू त पर्दा नै नभएको जस्तो पास्टर भन्ने शब्द बढी चलाइएको छ तर परमेश्वरलाई धन्यवाद पास्टर भन्ने शब्द बाइबलमा छ र तपाईँले चलाउनु भएको अर्को नचालेको कारणले चाहिँ नदेखेको कारण सबले यसो मात्रै भन्नुहोस् त पास्टर भन्ने शब्द बाइबलमा छ र पो चलाएको त अर्को पनि वरदान छ चलाएको छैनौ देखेको भएको चलाउ बाइबलमा अरू पनि वरदानहरू छ अनि जुन वरदानलाई चाहिँ परमेश्वरले मण्डलीलाई फर्काइदिन चाहनुहुन्छ आजको टपिक चाहिँ फर्काइदियो मेरो एक्सन हेर्नुहोस् त क्यामेराले खिच्छौँ खिच्नु चाहिँ खिच्दै हुनुहुन्छ परमेश्वरलाई धन्यवाद सबले हात हल्लाउँदै गर्नुहोस् त फर्काइदियो फर्काइदियो सलले खाएको सत्यता फर्काइदेऊ हालेलुया अब मैले तपाईँसित यो फर्काइदेऊ सम्बन्धमा हिजो हामीले मत्ती 13:31-32 पढ्दै थियौँ अनि परमेश्वरले त्यहाँनिर वृद्धिको कुरा गर्नुभएको थियो अनि हाम्रो टपिक चाहिँ थियो तर जब पर्छ सबले यसो गर्दै भन्नुहोस् त तर जब पर्छ अब यो तर जब पर्छको अर्थ परमेश्वरलाई चाहिँ व्यक्ति व्यक्ति पनि बढेको मन पर्दो रहेछ परिवार परिवार पनि बढेको मन पर्दो रहेछ तर परमेश्वरलाई राष्ट्र राष्ट्रको मण्डली बढेको मन पर्दो रहेछ परमेश्वरलाई विश्वव्यापी मण्डली सग्लो मण्डली बढेको मन पर्छ अनि आज म सिधै विश्वव्यापी मण्डलीको बारेमा कुरा गरिराखेको छु त्यसले गर्दाखेरि पनि यो टपिक अलिक अप्ठ्यारो भएको कारण चाहिँ पनि त्यो पनि हो किनभने चर्चहरूमा विश्वव्यापी मण्डलीको प्रचार हुँदैन त्यो आवश्यक पनि पर्दैन किनभनेदेखि त्यहाँनिर आफ्नै स्थानीय विश्वासीहरू मात्रै आउँदै तामी बजाउँदै आउँदै तामी बजाउँदै जाँदै गर्नुहुन्छ नि त त्यहाँ कोही कोहीले चाहिँ बत्तिसमा लिएको रहेछ बत्तिसमा लिनु हो हजुर लिए त बत्तिसमाको अर्थ थाहा छ छैन त अनि कसरी बत्तिसमा लिनु पिता पुत्र पवित्र आत्माको नाउँमा पास्टरले डुबको बत्तीमा चुरलुममा गर्दै निस्कियो उसलाई त्यति चाहिँ थाहा रहेछ चिसो लाग्यो नि त त्यति तर चर्चमा आएर कुरा नबुझेपछि यस्तो भएछ पहिला चाहिँ सुक्खा पापी थियो अरे अहिले भिजेर चाहिँ गिलो पापी भए अब मेरो क्वेसन पास्टर बाबुलाई पनि तपाईँलाई के को हतार त्यो पुरै नबुझेकोलाई बत्तिसमा दिनुपछि के भयो मेरो क्वेसन चाहिँ पास्टरहरूलाई पनि हो यहाँ सङ्ख्या बढाउनु छैन यहाँ गुण बढाउनु छ कुरै नबुझ्नेले त उपद्रव मात्रै गर्छ नि मण्डलीमा बिचरा पास्टरको टाउको नदुखेको त्यो विश्वासी आएपछि चोयाले बाँध्नु थाल्छ अनि
पास्टरलाई सोध्नु पर्छ, उसले भन्छ किन रिस नगरे आफ्नै ढङ्गले हारे। धेरैजना पास्टरले दुःख पाएको छ किनभने आफ्नो ढङ्गले गर्दाखेरि। यदि मण्डली चाहिँ साँच्ची नै परमेश्वरमा छुटकारा प्राप्त विश्वासीहरूको जम्मा भयो भने नि त्यो विश्व परमेश्वरमा पूर्ण चूर्ण रूपमा धार्मिकताको वस्त्र लगाइसकेको, पवित्रताको वस्त्र ओढिसकेको, अनि त्यो अभियानमा अगाडि बढ्दै गरेको, विश्वव्यापी अभियानमा अगाडि बढ्दै गरेको विश्वासी कहिले ब्याग सर्दैन। त्यो विश्वासीले पास्टरलाई मात्र नभएर विश्वव्यापी योजनालाई सहायता पुर्याउँछ। रेसमा कुद्ने मान्छे चाहिँ सपिङ मलतिर गई हिँड्दैन ल। विश्वव्यापी मण्डलीमा तपाईँ भर्ती हुँदाखेरि चाहिँ तपाईँ सपिङ मलमा अल्झिरहँदैन, किन तपाईँको टार्गेट छ पर टार्गेट। धन्यवाद होस्। अनि त्यो कुरा चाहिँ आज बिहानी हामी हेर्न लागेका छौँ र मैले लामो व्याख्या गरिरहनु हुँदैन, किनभने तिनवटा सेसनभित्र मैले यो कम्प्लिट कुरा तपाईँहरूलाई पस्किदिइसक्नुपर्छ। तिनवटा सेसन मात्रै छ मसँग अहिलेलाई, र एकै सेसनभित्र पनि मैले यो फर्काइदियो भन्ने कुरा अलिकति हिजोको कुराहरू म परमेश्वरको इच्छा चाहिँ वृद्धि हो, अनि वृद्धि पनि विश्वव्यापी मण्डलीको वृद्धि हो, अनि विश्वव्यापी मण्डलीको निम्ति परमेश्वर अनन्तको योजना पहिलो शताब्दीमा, दोस्रो शताब्दीमा, तेस्रो शताब्दीमा मण्डलीले कुरा बुझेर थामेर राख्यो। रिभाइभल आउनु एउटा कुरा, रिभाइभललाई मेन्टेन गर्नु अर्को कुरा, जागृति आउनु एउटा कुरा, जागृतिलाई जोगाइराख्नु अर्को कुरा। पहिलो शताब्दीमा जागृति आएको थियो, दोस्रो शताब्दीमा जागृति रहिबस्यो, तेस्रो शताब्दीमा जागृति रहिबस्यो, तर चौथो शताब्दीदेखि सलहले आएर जागृतिको आगो खाइदियो, अनि चौधौँ शताब्दीसम्म मण्डली आगो बेगरको भएर आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गर्ने भयो मण्डली। अनि मण्डलीले चर्च नबनाएर शब्द मैले चलाउनु पर्छ, सरी मैले यो शब्द चलाइन भने नि तपाईँले सत्यता बुझ्दैन। अब यो व्यक्तिलाई अर्को सालदेखि त तिन चार सालको बादमा पनि नबोलाउन किन घरिघरि आउनु छैन मलाई, किनभने कि अहिले मैले अरूको अरू देशलाई पनि दिनुपर्नेछ। हिजो अस्ति एउटा देशले मलाई फोन गरे, हजुर हामीलाई चाहिँ कहिले सङ्गति दिनुहुने भन्छ फोनमा अचानक। कमसेकम नाम भन्नुपर्छ नि, कमसेकम कुन देशबाट बोलेको भन्नुपर्छ नि, अचानक मामा र भामी जसो बोल्छ। जिन्दगीमा मैले उसलाई कहिले देखेको छैन, किन म त्यहाँ अस्ट्रेलिया गएकै छैन। अनि हामीलाई चाहिँ हजुरले कहिले सङ्गति दिनुहुने भनेर फोन गरे, पहिले भन्नुहोस् त तपाईँ कहाँबाट बोलेको, हामी अहिले अस्ट्रेलियाबाट बोल्दैछौँ। महा अचम्मको पारीको कुरा गर्दैछ नि त। अनि मैले भने कस्तो खालको सङ्गति चाहिएको, सङ्गति थुप्रै किसिमको छ, त्यो मध्येमा कुन चाहिँ खालको सङ्गति दिनको लागि चाहिँ म तपाईँकहाँ आउनु। अनि कति टाइम चाहिन्छ भनेको, हामीलाई बेसी चाहिँदैन, हामीलाई बेसी चाहिँ एक महिना मात्रै, एक महिना पनि कम्ती हो त। कहिले चाहिन्छ भनेको, हामीलाई चाहिँ डिसेम्बर टु जनवरी भित्रमा बिचमा हामीलाई चाहिन्छ अरे। अनि मैले भने कान थापेर सुन्नुहोस्, किन 2018 फोन गरेको, अहिले 19 लागिसक्यो। कान थापेर सुन्नुहोस्, जनवरी महिनाको मेरो 10 दिनको प्रोग्राम राप्तीको दाङमा, अनि त्यसपछि मल्ली केराबारीको हार्भेस्ट मिन्सीमा बोल्नुपर्छ, त्यहाँदेखि 1 तारिकको मलेसिया पुग्नुपर्छ, अनि 15 तारिक म चाहिँ त्यहाँबाट फर्केको हुन्छु, 16 तारिक मेरो सिलगढी घरमै माटो तलामा प्रोग्राम हुन्छ, त्यसपछि 17, 18, 19 त म मामरिङ भन्ने ठाउँ तपाईँलाई के थाहा, त्यहाँ पुग्नुपर्छ। मार्चको 5-7 पत्रीमा बोल्नुपर्छ, अप्रेलमा 2-4, 3-4 झापामा बोल्नुपर्छ, 6-7-8 चाहिँ दमौलीमा बोल्नुपर्छ, अनि 9 तारिक चाहिँ मेरो दमौली अर्को चर्चमा बोलेर, त्यसपछि 17 तारिक मेरो टिकट छ, त्यसपछि 18 हङकङमा बोल्नुपर्छ, 19, 20, 23 मात्रै फर्किनुपर्छ, मेमा मेरो आसामको प्रोग्राम, जुन 1 देखि जुलाई 12 चाहिँ युएसएको प्रोग्राम, त्यसपछि अगस्त 8 देखि 25 अगस्त
मार्चमा दुबईको प्रोग्राम सेप्टेम्बर फर्स्ट विक काठमाडौँको प्रोग्राम सेकेन्ड विक चिस्टुङको प्रोग्राम थर्ड विक पेसोकको प्रोग्राम अक्टोबर 22 मण्डलीले मिलेर गरेको प्रोग्राम दार्जिलिङको साङ्देन्टार भन्ने ठाउँमा तपाईँ गएको भएको थाहा हुन्छ त्यहाँनिर छ अनि नोभेम्बरमा चाहिँ मेरो तनहुँको प्रोग्राम छ डिसेम्बर 25 तारिक इलाममा गस्पल मिटिङमा बोल्नुपर्छ 2019 कुरा गरेको ल भनेर त्यसपछि उनीहरूले भने त्यसो त हजुरको टाइम छैन रहेछ अघि अर्को साल दिनुहोस् न त्यसो भए 2020 डिसेम्बर 14 तारिक आइदिन्छु म 2021 जनवरी 14 बसिदिन्छु म 15 तारिकको टिकट हुन्छ 16 तारिक म बागडोग्रामा ढल्छु म 21 कुरा ओके त्यसो भए त मैले तपाईँलाई किन बताउँदैछु भने म घरिघरि मामबिङ आउन भ्याउँदिनँ होला तपाईँले बोलाउनु हुन्छ होला अनि रिसले बोलाएन भने पनि नो प्रब्लम तर आज म भन्नुपर्ने कुरा चाहिँ भनिरहेको छु हालेलुया मौका यही हो क्या भन्छु त किनभनेदेखि परमेश्वरको वचन हो त्यो अनि परमेश्वरको डिजाइन मैले बताइराख्नुपर्छ किनभने म पास्टर होइन तपाईँले प्रेरित 4 अध्यायको 11 पद अहिले नखोल्नुहोस् अस्तिसम्म नखोलेको अहिले खोल्छ त्यहाँ यसरी लेखेको छ मण्डली निर्माणको लागि परमेश्वरले प्रेरितलाई खडा गर्नुहुन्छ मण्डली निर्माणको लागि अगमवक्तालाई खडा गर्नुहुन्छ मण्डली निर्माणको लागि प्रचारकलाई कुद्न लाउनुहुन्छ मण्डली निर्माणको लागि पास्टरलाई स्थानीय मण्डलीमा राख्नुहुन्छ मण्डली निर्माणको लागि बाइबल टिचरलाई पनि परमेश्वरको वचनको गहिरो भागमा लानको लागि बाइबल टिचरलाई परमेश्वरले खडा गर्नुहुन्छ भनेर 5 प्रकारका वरदान अगुवाई गर्ने वरदानहरू मण्डलीको लागि परमेश्वरले दिनुहुँदो रहेछ त्यसो हुँदाखेरि अब स्थानीय मण्डलीले पास्टरलाई मात्रै स्वीकार गरेर प्रेरित अगमवक्तालाई आउनै नदिएपछि बाइबल टिचरलाई बोलाउँदै नबोलाएपछि ऊ पनि अन्डा खानु किन आइबस्छ त्यसले गर्दाखेरि अब कुरा चाहिँ यहाँ के हो भने स्थानीय मण्डली नै बुझ्नुपर्ने रहेछ यो अनन्तको योजना बुझ्नको लागि स्थानीय मण्डली नै बुझ्नुपर्छ तपाईँलाई गाह्रो पर्दैछ खै हँसाउनु नि हौ अहिले यहाँ हँस्नैको लागि जन्माउने हो यहाँ हँस्नुको लागि गोरु काटेको हो कसले ठुङ्गे ठुङ्गेको खानु चाहिँ खाइयो बाहिरको पनि होइन भित्रीको खाइयो ओके तर कुरा चाहिँ यहाँ पहिलो शताब्दी दोस्रो शताब्दी तेस्रो शताब्दीसम्म जुन सत्यता थियो चौथो शताब्दीदेखि लिएर 1400 शताब्दीमा सल्लाहले खाइदियो अनि 1500 शताब्दीमा धन्य परमेश्वरको ठुलो योजनामा फर्काइदिनु भयो परमेश्वरले 1500 शताब्दीमा इन्डियामा फर्काउनु भएन जर्मनीमा फर्काउनु भयो मार्टिन लुथरबाट परमेश्वरले सत्यता मण्डलीको निम्ति एउटा व्यक्तिमा भएर एउटा प्रेरितको वरदान भएको पास्टरको वरदानमा भएन त प्रेरितको वरदान भएको एउटा व्यक्ति मार्टिन लुथर 1500 शताब्दीमा परमेश्वरले जानी जानी जन्माउनु भएको थियो पृथ्वीमा अनि ऊबाट भएर सत्यता फर्काउनु भयो तपाईँलाई धन्यवाद हो तर मैले हिजो भने नि मार्टिन लुथरले किन दार्चेले टर्च लाइट ल्याएन मार्टिन लुथरले जुम्किले चाहिँ ल्यायो अब तपाईँलाई बुझ्नु गाह्रो पऱ्यो सबले यसो गरिदियो भन्नुहोस् त मार्टिन लुथरले किन दार्चेले लाइट ल्याएन परमेश्वरले दिएको भए पो ल्याउँछ परमेश्वरले दिनु भएन किन्नदासेलेलाई मार्टिन लुथरलाई पनि दिनु भएन मार्टिन लुथरलाई परमेश्वरले सानो जुनकिरी चाहिँ दिनुभयो अनि जुनकिरी चाहिँ द जस्ट सल लिफ्टेड बाई फेथ भन्ने जुन लाइन थियो नि धार्मिक चाहिँ विश्वासद्वारा बाँच्नेछ धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ भन्ने सत्यता आएको कारणले त्यति बेला उनले त्यो कुरा जब गर्यो चर्चमा फुलदुली मचियो चर्चमा हलचल मचियो जहिले पनि नयाँ कुरा आउँदा हलचल मचिन्छै मचिन्छ जहिले पनि नयाँ कुरा आउँदा हलचल मचिन्छ त त्यसको अर्थ परमेश्वरलाई सम्प्रदायसँग मतलब छैन परमेश्वरलाई सत्यतासँग मतलब छ छेउको साथीलाई अलिक घोचेर भन्नुहोस् त तिमीले कुरा बुझ्यौ
सारे बुझे जस्तो लाग्दैन त भन्नुहोस् न परमेश्वरलाई जसको कान छ नि उसले बुझी त हाल्छ सुन्छ सुनेपछि बुझ्छ नि त त्यो नानीले पनि बुझ्नु सक्छ त्यो बोजूले पनि बुझ्नु सक्छ र बोजूलाई आयु ग्याजेट किन भन्ने त्यति बेला स्कुलै थिएन अब बोजु ग्रेजुएट छैन भनेर यहाँ बाइबलै नपढ्न कस्तो तरिका हो त्यो त्यसले गर्दा होसियारसित सुन्नुहोस् मैले बाइबल कलेजको विरोध गरेको छैन तर सिस्टमको विरोध गरेको परमेश्वरले हरेक आन्दोलनमा हरेक अभियानमा सिस्टम भत्काउँछ भत्काउनुहुन्छ वा भत्काउनुहुन्छ अनि यो परमेश्वरको आत्मा आफैले भत्काएको यो सानो केटाले भत्काउँदैन ल परमेश्वरको आत्माले भत्काउँदै जानुहुन्छ हालेलुया तपाईँले सुन्नु हुँदैछ मङ्पुमा बाइबल धारा भन्ने हुँदैछ सुन्नु हुँदैछ हजुर कता सुन्नु हुँदैछ मङ्पुमा मङ्पु पल्लोपट्टि हो कि होइन हो मङ्पुमा बाइबल धारा फोर्थ क्लास चल्दैछ तपाईँलाई थाहा छ जोरबङ्गला भने कहाँ छ त्यही बाटो त जान्छ नि दाजु जोरबङ्गलामा चार ब्याच चल्दैछ बाइबल धारा याङसुम भनेको तपाईँ गएको भए पो थाहा हुन्छ त्यहाँ पनि एक ब्याच भर्खर सक्यो तपाईँलाई थाहा छ यहाँ सिटङ भन्ने ठाउँ छ सिटङ त पल्लो यतै कता हो त्यहाँ एक ब्याच भर्खर सक्यो बाइबल धारा मतिगढा भन्ने सिलगढीमा पढ्छ नि फेरि त्यही पाउँछ है त्यस्तो कुटी र चित्राहरू तर परमेश्वरको आत्मा भन्नुहुन्छ मतिगढामा सिकुटी र सिद्रा किन किन्नु जानु मण्डली आफै सुक्की भइसक्यो मण्डली माकुर माछा हुनुपर्ने काटेर पनि कराईमा हालेको माकुर माछा काटिसकेर पनि तर मतिगढाको सुकुटी अस्ति आफै सुकेको चारवटा रुमाल छोप्दा पनि हुँदैन अनि मण्डली आज किन गनाउँदैछ किनभने मण्डली माछा त माछा माछा त माछा तर सुक्की माछा यसकारणले परमेश्वरले भन्नुहुन्छ मलाई सम्प्रदायसँग मतलब छैन मलाई माछासित मतलब छ माछासित केही पनि सुक्की माछासित चित्रासित होइन मलाई जिउँदो माछासित परमेश्वरको आत्माले तपाईँले मलाई जिउँदो माछा बनाउन चाहनुहुन्छ जिउँदो माछाले जन्माउँछ सुक्तिले जन्माउँछ माम्रिन्छ सुक्की हुने छैन मागुर माछा हुनेछ सबले हात हल्लाउँदै भन्नुहोस् त माम्रिङका चर्चहरू सुक्की हुने छैन मागुर माछा हुनेछ भएछ भने त वेलै हुनेछ प्रभुलाई धन्यवाद परमेश्वरको योजना चाहिँ यो छ नि त परमेश्वरको योजना तर परमेश्वरले 15th century यो कुरा ब्याक फर्काउँदै ल्याउनु भयो अनि 16th century 1500 उहाँले एउटा शब्द ल्याउनुभयो शब्दभन्दा पनि एउटा ट्याब्लेट परमेश्वर स्वर्गबाट झार्नुभयो त्यो ट्याब्लेट त इङ्ग्लिसमा राइचियसनेस भनियो अनि नेपालीमा धार्मिकता भनियो अनि सारा सेन्चुरीको लागि एउटा सिद्धान्त ल्याउनु भयो परमेश्वरले त्यसले गर्दाखेरि बाइबल कलेजमा अहिले सिस्टमेटिक थियोलोजी पढाउँछ त्यो मध्येमा डक्ट्रिन अफ राइचियसनेस भन्ने पढाउँछ प्रभुलाई धन्यवाद त्यो बिब्लिकल कुरा हो बाइबल कलेजमा पनि एउटा बिब्लिकल कुरा पढाउँछ त्यो डक्ट्रिन अत्यन्त जरुरी छ धार्मिकताको सिद्धान्त तर धार्मिकताको सिद्धान्तको लागि म अहिले बाइबल खोल्न भ्याउँदैन तपाईँले लेबीको किताब 14:14 र 15 पद पढ्नुभयो भने अहिले समय नभएको कारणले किन दामजुङ पढिहिँड्नु फेरि खोल्दा ओर्दा 5 मिनट लाग्छ कि त्यसले गर्दाखेरि त्यो 5 मिनटमा त भनी पो सिकाउँछु म त त्यहाँ यसरी लेखेको छ सबै कान थाम्नुहोस् त
भन्नु त मेरो साथमा दाहिने कानको लोटी दाहिने हातको बुढ्या होला दाहिने खुट्टाको बुढ्या होला जहाँ जहाँ तपाईँ हुनुहुन्छ बुढ्या होला हल्ला नष्ट कोही पनि देखेको छैन लेबी चौधरीको 14 र 15 वर्षमा यसरी लेखेको छ दाहिने कानको लोतीमा दुईटा चिज लगाएको छ दाहिने हातको बुढ्यावलामा दुईटा चिज लगाएको छ दाहिने खुट्टाको बुढ्यावलामा दुईटा चिज लगाएको छ कसलाई भन्दा कोडी शुद्ध पारिएको कोडीलाई पुजारीले उसको त्यो हर्न भएको सिङमा चाहिँ दुईटा चिज ल्याएको हुन्छ एउटा चाहिँ रगत ल्याएको हुन्छ पाटोको रगत अनि अर्को चाहिँ जैतुनको तेल ल्याएको हुन्छ दुईटा चिज चाहिँ तर तल खुट्टाको औँलीबाट सुरु गर्दैन नि फेरि कानबाट सुरु गर्छ कानबाट एक दिन मैले प्रभुलाई सोधेँ प्रभु निधारमा किन नलगाएको भनेर सोधेँ बाथे नहोला म जहाँ दल्नु चाहन्छु त्यही दल्छु तैँले भनेर हुँदैन तेरो कुरा मलाई नसिका म परमेश्वर हो तँ होइन खुबै भाँचिस भने त 70 हो पौरव गरिस् भने 80 धन्य बोनस पायो भने 90 र त्यसले गर्दाखेरि त बेसी फुरफुर नगर तेरो जीवन मेरो हातमा छ कमिलालाई तैँले जसरी यसो गर्दा पेलिन्छ नि तँलाई पनि यसो गर्दा सक्छ बेसी फुरफुर नगर मेरो इच्छा मात्रै पुरा गर मेरो योजना मात्रै मान ल पाठ्य नहु होसियारै तपाईँको जीवन परमेश्वरको हातमा छ मेरो जीवनको मेरो खुसी बाटोमा जाँदै गर्दा तपाईँको गाडी बम्रेन गएको पनि थाहा हुन्छ तपाईँको जीवनको खुसी हो परमेश्वरको योजना पुरा हुनुपर्छ तपाईँको जीवनमा तपाईँको खुसी चल्दैन तपाईँ पृथ्वीमा परमेश्वरको योजनाबद्ध ढङ्गमा आएको छ तपाईँको खुसी चल्दैन परमेश्वरको खुसी मात्रै चल्छ हालेलुया अब मैले भन्दै थिएँ दाहिने कानको लोतीमा रगत र तेल अब रगतको अर्थ त्यति बेला पाथोको रगत लगायो अनि हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट पाथो बन्नुभयो येशूले बगाउनु भएको रगत तपाईँ मेरो कानको लोतीमै पर्यो जैतुनको तेल लगाएको थियो त्यति बेला तर यति बेला पहिलो महिना 2027 खोल्नु भएको भए त राम्रो हुन्थ्यो खोल्ने भ्याङ्गै नै त्यहाँ यसो लेखेको छ अभिषेक तेलको अर्थ अभिषेक दुईटा कुरा परेको छ तपाईँले ग्रहण गरेको दिन तपाईँलाई थाहै भएन प्रभु येशू ख्रीष्टको रगत र पवित्र आत्माको तेल तपाईँको कानमा परिसकेको छ अब त्यसको रिजल्ट चाहिँ के हुन्छ त भन्दा तपाईँ पच्च कानले चाहिँ सुन्ने कुरा देखाउँछ नि फेरि तपाईँले यसो गर्दै भन्नुहोस् त कानले चाहिँ सुन्ने कुरा देखाउँछ हेर्ने होइन ल अनि एक दिन एकजना बोजूले मलाई आएर सोध्यो बोजू नै फेरि अङ्कल भन्छ र त मलाई अङ्कल मेरो त विश्वासै बढ्दैन भन्छ मैले पनि भने बोजू के भयो अनि मैले भने बोजू तपाईँको कालो अक्षर भैँसी बराबर स्कुलको दैलै नदेखेको कारणले होला है अरे मैले भने बोजू अलिक छेउमा आउँ त कुरा भयो नम्बर एक कान सुन्दैन नम्बर दुई छिट्टै आउँछ तर अगाडि बस्दैन नम्बर तिन तपाईँ पछाडि बस्छ नम्बर चार तपाईँले बाक्लो साल ओर्छ कान नम्बर पाँच वचन भन्ने बेलामा अब पुरै सक्यो नि के रोमी 10:17 तपाईँको जीवनमा कामै हुन पाएन तपाईँको कानभित्र वचन नपसेपछि विश्वास चाहिँ कहाँबाट उम्रिन्छ बिउ नै नपरेपछि कहाँबाट किस्कुन सकिकन सबै कुरा त कहाँबाट बिउ नै परेको छैन त्यसले गर्दा तपाईँ विश्वास बढ्छ भने नि विश्वास बढ्नको लागि वचन चाहिँ यहाँ
ध्यान नपरेको हुनु पर्छ त्यसले गर्दाखेरि त्यो पोडीको दाहिने कानको लोटी र दाहिने कानको लोटीमा इसुको रगत र पवित्र आत्माको तेल अलिकति जल्दिएको कारण चाहिँ त्यो हो कानले सुन्ने कुरा गर्छ तर हातले गर्ने कुरा गर्छ सबले सुन्न त भन्नुहोस् त कानले सुन्ने कुरा गर्छ हातले गर्ने कुरा गर्छ खुट्टाले हिँड्ने कुरा गर्छ म लामो व्याख्या गर्दैन किनभने यो यो कुरा त सिक्नको लागि तपाईँले मेरो युट्युब हेर्नुपर्छ त्यो माथि मल्लीमा बोलेको कुरा अनि त्यसलाई म अहिले दोहोऱ्याउँदैन ओके हातले गर्ने कुरा गर्छ कानले कामलाई देखाउँछ विचारलाई देखाउँछ हातले कामलाई देखाउँछ खुट्टाले खुट्टाले कदमलाई देखाउँछ अर्थात् अघि बढ्ने कुरालाई देखाउँछ त्यसले गर्दा तर जब पर्छ भनेको चाहिँ त्यस्तै नै हो जुन व्यक्ति विश्वासमा आयो पानीको बक्समा लिएर ढुक्क बस्यो त्यो मान्छे बढ्न सक्दैन तर परमेश्वरले व्यक्तिगत रूपको कुरा गर्न चाहनु भएको छैन विश्वव्यापी मण्डलीलाई हेरेर परमेश्वर यसरी भन्दै हुनुहुन्छ मैले तयार गरेको विश्वव्यापी मण्डलीमा म 1500 शताब्दीदेखि जुन राइचियसनेस जुन धार्मिकताको कुरा मैले फर्काएर ल्याएँ अब मण्डली चाहिँ धर्मी भएर मात्रै हुँदैन अब मण्डली चाहिँ धर्मी भएर मात्रै हुँदैन अब मण्डली चाहिँ पवित्र पनि हुनुपर्छ सबले यसो गर्दै भन्नुहोस् त अब मण्डली अब मण्डली धार्मिक भएर मात्रै हुँदैन पवित्र हुनुपर्छ हालेलुया हालेलुया तर एउटा दुःख लाग्दो कुरो चाहिँ मार्टिन लुथरले जुन कुरा चाहिँ परमेश्वर वचनको सत्य त्यहाँ ल्यायो मार्टिन लुथर त आखिर मान्छे त हो बितेर गयो अनि उनले उनले प्रोटेस्ट गरेको कारणले त्यो ग्रुपलाई प्रोटेस्टेन्ट भनियो अनि प्रोटेस्टेन्ट भन्ने शब्द अस्ति 1500 शताब्दीमै हराउनु पर्ने प्रोटेस्टेन्ट भन्ने शब्द 1500 शताब्दीमै हराउनु पर्ने तर तिनीहरूले वचनको सत्यताको रजर भेटाएन रहेछ सबले मेरो साथ भन्नुहोस् त 1500 शताब्दीको मण्डलीले सत्यताको रजर भेटाएन रहेछ र त अहिलेसम्म प्रोटेस्टेन्टको प्रोटेस्टेन्टमै छ रजर भेटाएन रहेछ शिष्यले चाहिँ रजर भेटायो म प्रोटेस्टेन्ट होइन त्यसपछि परमेश्वरले भन्नुभयो मण्डली पवित्रतामा जानुपर्छ मण्डली पवित्रतामा जानुपर्छ अनि लेबी अध्यायले तपाईँले अहिले नपढ्नुहोस् भ्याउँदैन त्यसको 5-6 पद पढ्नुहोस् त्यसपछि 12-13 पढ्नुहोस् त्यसपछि 23 पद पढ्नुहोस् त्यसपछि 30 पद पढ्नुहोस् अनि त्यहाँ यसरी लेखेको छ एउटा कोरीलाई शुद्ध बनाएपछि धार्मिकताको वस्त्र लगाइसकेपछि 1500 शताब्दीको मण्डलीलाई परमेश्वरले धर्मी बनाएपछि परमेश्वरले 1600 शताब्दीमा परमेश्वरले 100 वर्ष पछाडि परमेश्वरको मण्डलीलाई पवित्रता पनि एउटा चिज भन्ने चिज छ जो मण्डलीले पक्रिनु पर्छ भनेर भन्नु नै 100 वर्ष लाग्यो परमेश्वरको लागि त एक दिन मात्रै हो तर मण्डलीको लागि 100 वर्ष भयो भोलिपल्ट भनेको परमेश्वरले मण्डलीले 100 वर्ष अब बाँच्न सुन्यो हिँडो सुन्छ मण्डली यदि यो कुरा बुझ्नु भएन भने तपाईँ तल म बसेको कोठामा एकछिन गफ गर्दा हुन्छ तर गामराम गुमराम नआउनुहोस् न किनभने यहाँ भन्नु मेरो कुरा म तपाईँले इन्डिभिजुअली भन्न पनि भ्याउँछु होला 1500 शताब्दीमा परमेश्वरले धार्मिकता ल्याउनु भयो 1600 शताब्दीमा परमेश्वरले पवित्रता ल्याउनु भयो अनि पवित्रताको एउटा अभियान नै आयो मैले हिजोले के भन्दै थिएँ तपाईँलाई त्यो स्थानीय मण्डलीमा आएको सानो टिचिङ होइन सारा विश्वव्यापी ढङ्गमा आउने अभियानको कुरा म गर्दैछु विश्वव्यापी ढङ्गमा आउँछ अभियान भन्ने कुरा चाहिँ तपाईँलाई धन्यवाद होस् अनि त्यो अभियान ल्याउनको लागि परमेश्वरलाई पास्टर होइन रहेछ परमेश्वरलाई बाइबल टिचर होइन रहेछ परमेश्वरलाई चाहिँ अगमवक्ता र प्रेरितै चाहिँदो रहेछ अब हेर्नुहोस् त परमेश्वरलाई प्रेरितको वरदानै चाहिन्छ अभियान ल्याउनको लागि
अनि 16 शताब्दीमा अर्को एउटा व्यक्तिलाई परमेश्वरले छान्नुभयो, पवित्रताको अभियान आयो, अनि लेवी आफ्नो 5:6, 12:23 र 30 पद पुरा भयो, अनि त्यहाँ 4 कुरा छ, सबै यसो गर्नुहोस् त, लेवी अध्यायमा 4 कुरा रहेछ। नम्बर 1 पानी, नम्बर 2 वस्त्र, नम्बर 3 रगत, नम्बर 4 तेल। पानी, वस्त्र, रगत, तेल। पानी, वस्त्र, रगत, तेल। तर अब यो कुरा बुझ्नको लागि अहिले मेरो क्लासमा तपाईँले सुन्दै गर्दा बुझ्दैन, त्यसले गर्दा यो कुरा बुझ्नको लागि तपाईँले मेरो अर्को एउटा किताब किन्नु पर्छ। यो कुरो त चम्को रहेछ, अनि त्यो किताबको दाम बेसी छ, यहाँ 20 रुपियाँ मात्रै। थापा भन्ने किताबमा मैले जम्मै लेखिसकेको छु, थापा भन्ने किताब त्यो 20 रुपियाँ मात्रै पर्छ, त्यसको दाम जम्मै किताब हो, तर अहिले छैन, ल्याइन मैले। कुनै बेला सिलगढी आउँदा तपाईँले लिएर जाँदा हुन्छ। प्रभुलाई धन्यवाद होस्। त यो पानीको अर्थ चाहिँ के भन्दा, पानीले पहिले पखाल्छ। तपाईँ झर्ना, तपाईँ दार्जिलिङको त्यो मारेबुङ इलाकामा जाँदाखेरि एउटा झर्ना भेटाउनुहुन्छ, झर्नाको नाम चाहिँ हिमा फल्स भन्छ। एक दिन म गाडी लिएरै गएको थिएँ, आफ्नो गाडी त होइन, अर्काको गाडी लिएर गएको, आफ्नोलाई भएको लाग्यो, अनि त्यो गाडीको मालिकको दामी क्यामेरा पनि रहेछ। हिमा फल्समा म पुगेँ, अनि क्यामेरामा उहाँले मलाई खिच्नुभयो, हिमा फल्सको सिन ल्याउनु थियो, अनि त्यो दार्जिलिङको च्यानलबाट फ्याँक्यो भने म त्यो फ्याँक्नु पर्ने पनि थियो, दार्जिलिङको च्यानलले पनि फ्याँक्यो, तर एउटा कुरा पछिबाट मलाई थपथप भयो, हिमा फल्समा गएर पनि म नुहाइन रहेछ हौ। पानी चाहिँ हेरेछु, नमारिकन पल्ट। हामी परमेश्वरको वचन सुन्न त जान्छौँ, तर परमेश्वरको वचन सुन्यौँ तर भिज्दैन रहेछौँ, र भिज्दैनको अर्थ चाहिँ मैला पाप नफ्याँकी जाँदो रहेछौँ। अनि प्रभु मलाई पवित्रताको वस्त्र देऊ, अरे परमेश्वरले भन्छ छोरी ननुहाइकन वस्त्र दिँदैन। छेउको साथीलाई यसरी भन्नुहोस् त, ननुहाइकन वस्त्र दिँदैन ल, मैला हुन्छ ल। साधारण कुरा, तपाईँले जबसम्म नुहाउनुहुन्न वस्त्र दिने कुरा आउँदैन, नयाँ वस्त्र ननुहाइकन किन लाउनु भन्नुहोस् त छेउको साथीलाई, नयाँ वस्त्र ननुहाइकन किन लाउनु, झन् अर्को उल्टा काम गर्छ, ननुहाइकन वस्त्र लाउँछ त्यसमाथि सेन्ट थप्छ, कम्बाइन कस्तो हो कि त। त्यस कारणले प्रभुलाई धन्यवाद होस्। अभियानको कुरा गर्दै गर्दा 15 शताब्दीमा मार्टिन लुथरबाट धार्मिकताको कुरा आयो, 16 शताब्दीमा अर्को व्यक्तिबाट पवित्रताको कुरा आयो, तर धार्मिकतामै चले पनि, 16 शताब्दीको मण्डली पवित्रतामै चले पनि एउटा कुरा चाहिँ बुझेको थिएन, हिब्रू 6:1-2 कुरा बुझेको थिएन। अब खोल्नु भ्याउँदैन, त्यसले गर्दा मैले पटमटम मुखले नै भन्नुपर्छ। हिब्रू 6:1-2 पदमा यसले गर्छ, पश्चातापदेखि लिएर विश्वासदेखि लिएर बप्तिस्मादेखि लिएर हात रखाई, अनि हात रखाईदेखि लिएर इन्साफको कुराहरू पछि आएको छ। त यस कारणले, तर एउटा कुरा चाहिँ पश्चाताप चाहिँ बुझेछ, धार्मिकताको बाटोमा हिँड्ने मान्छेले पश्चाताप चाहिँ कुरा बुझ्छ, अनि त्यसपछि विश्वासको पवित्रतामा जाने मान्छेले विश्वासको कुरा चाहिँ बुझ्छ। तर त्यति बेला 16 शताब्दीकोहरूले एउटा कुरा चाहिँ बुझेन रहेछ, बप्तिस्माको अर्थ चाहिँ बुझेन रहेछ, बप्तिस्माको अर्थ बुझेन। त्यसले गर्दा परमेश्वरले फेरि भन्नुभयो, मेरो मान्छेहरूलाई अब बप्तिस्माको कुरा बुझाउनको लागि 100 वर्षको बादमा परमेश्वरले एउटा व्यक्ति जन्माउनु भयो, उसले बाइबल पढेछ, अरे बप्तिस्मा भन्ने कुरा पनि रहेछ बाइबलमा, हामी त चर्च जाँदै आउँदै ताली बजाउँदै जाँदै आउँदै कार्पेट कोटेर दुलो पार्दै आउँदै गरेछौँ, बप्तिस्मा त नलिपो रकेको रहेछौँ भन्ने कुरा बप्तिस्माको अर्थ बुझ्दाखेरि पछिबाट त्यो ग्रुपको नामै बाप्टिस्ट भयो, फेरि अब ग्रुपको नामै बाप्टिस्ट भयो,
अनि अहिले सम्म बाप्टिस्टहरूले पनि बाप्टिस्ट भन्ने शब्द मेटी सक्नु पर्ने परमेश्वरले डिनोमिनेसन बनाउन चाहनु भएन परमेश्वरले सत्यता मात्रै ल्याउन चाहनु भएको सबले सबै भन्नुहोस् त परमेश्वरले सम्प्रदाय ल्याउन चाहनु भएन परमेश्वरले सत्यताको झरी ल्याउन चाहनु भएको मान्छेले सम्प्रदायको च्यादर बनायो गल्ती अब मेरो ध्यानसँग सुन्नुहोस् मैले अघि नै भनेले म प्रोटेस्टेन्ट होइन म प्युरिटन होइन जो चाहिँ पवित्रताको कुरा ल्यायो म बाप्टिस्ट होइन म बाप्टिस्टमा लिएको मान्छे तर पनि बाप्टिस्ट होइन म त्यसपछि 100 वर्षको बाद 1800 शताब्दीमा अदुसा स्ट्रिटमा अदुसा स्ट्रिट अमेरिकाको अदुसा स्ट्रिटमा एउटा सिमुर भन्ने मान्छे हिँड्दै थियो बाटोमा अचानक उसको टाउको माथि आगो झर्यो अचानक टाउको माथि उसको शिरमाथि आगो झर्यो सिमुरमाथि अनि अचानक अन्य भाषा बोल्नु थाल्यो त्यसपछि उसले जसलाई छुन्छ त्यसले बोल्नु थाल्यो त्यसपछि ऊ चर्च गयो चर्च जाँदाखेरि चर्चकोहरूले कुरा बुझेन के बोल्छ भन्छ यसले के बोल्छ भन्छ हाम्रो चर्च नहो यस्तो पाउँदैन उसलाई निकाल्यो उसलाई निकाले चर्चबाट ठिकै छ परमेश्वरको सिधै छ कुरा होस् उसो भए म निस्किन्छु नि त तपाईँको चर्चमा यो चल्दैन भने म निस्किन्छु निस्क्यो त्यसपछि उसको मार्फत सारा संसारभरि अन्य भाषा बोल्ने ग्रुपहरू निस्क्यो जसलाई चाहिँ पेन्टिकोस्टको दिनमा यस्तै भएको थियो त्यसले गर्दा हामी पेन्टिकोस्टल अरे फेरि पेन्टिकोस्टल अर्को सम्प्रदाय निस्क्यो फेरि अब परमेश्वरले सम्प्रदाय बनाउन चाहनु भएको थिएन सत्यता चाहिँ झार्नु चाहनु भएको थियो सत्यता चाहिँ अन्य भाषा पनि नौवटा वरदानहरू मध्येमा एउटा वरदान हो भनेर परमेश्वरले बुझाउन चाहनु भएको थियो अनि उनीहरूले तर सम्प्रदाय बनाइदियो छाती थोप्नको लागि चाहिँ परमेश्वरले सत्यता झारेको होइन नम्र हुनको लागि चाहिँ सत्यता झारेको पेन्टिकोस्टले पनि डिनोमिनेसन मेटाइसक्नु पर्ने यति बेला अलिक अगाडि बढ्नु जसले सम्प्रदायको घेरा नाग्दैन नि अघि बढ्दैन ल सबैसँग भन्नुहोस् त जसले सम्प्रदायको घेरा नाग्दैन घेरा नाग्नु मान्दैन अघि बढ्नु सक्दैन ल सम्प्रदायको कुरा म अलिक ग्रुप गरिहालौँ त्यसपछि पेन्टिकोस्टल ग्रुप ग्रुप देख्यो भने अर्को ग्रुप निस्क्यो फेरि हामी अन्य भाषा मात्रै बोल्दैनौँ चङ्गाईको सेवा पनि गर्छौँ हामी मेराकलको सेवा पनि गर्छौँ हामी अन्य भाषा पनि बोल्छौँ हामी अगमबारी पनि बोल्छौँ हामी दर्शन देख्छौँ हामी भन्दाखेरि पेन्टिकोस्टल ग्रुपले भन्यो उनीहरू क्यारिस्मा चलाउँछ अनि क्यारिस्मेटिक भएको थियो पेन्टिकोस्टलबाट 19th century 1900 शताब्दीमा क्यारिस्मेटिक ग्रुपहरू निस्क्यो क्यारिस्मेटिक ग्रुप निस्क्यो त्यसपछि फेरि 20th century त्यो चलिबस्यो 20th century क्यारिस्मेटिक ग्रुपहरूबाट पनि निस्किएर यति बेला अहिले अरू वरदानहरूको कुरा आउँदै गर्दाखेरि हिजो अस्ति एकजनाले मलाई सोध्यो तपाईँ कुन डिनोमिनेसनको अरे अनि मैले भने रेस्टोरेसनल मुभमेन्टमा छु ल म भाइ भने रेस्टोरेसनल मुभमेन्टमा छु म अर्थात् पुनर्स्थापनाको मुभमेन्ट तर यो चाहिँ डिनोमिनेसन होइन ल यो डिनोमिनेसन होइन अनि म बितेपछि पनि कसैले मेरो नाममा डिनोमिनेसन ठ्याक्कै नबनाऊ गल्ती नगरोस् जुन चाहिँ पेन्टिकोस्टलले गल्ती गर्यो जुन ब्याप्टिस्टहरूले गर्यो जुन चाहिँ लुथरनहरूले गर्यो जो प्रोटेस्टेन्टहरूले गर्यो अनि डिनोमिनेसन बनाउँदा यहाँ चर्चमा विभाजन आउँदै गयो अनि शक्ति हरायो तर मेरो जीवन पछाडि कसैले शिष्यको नाममा डिनोमिनेसन ठ्याक नबनाओस् उसले गल्ती नगरोस् आज नै म भनिदिँदैछु म डिनोमिनेसन मान्दिनँ अझै मैले नजानेको कुरा परमेश्वरको आत्माले अझै को भनेर दिनु हालेको छ मान्छु म त्यो कुरा अझै मान्छु म त्यो पर्खिराखेको छु परमेश्वरलाई धन्यवाद अहिले चाहिँ हामी 21st century मा छौँ सबले यसो गर्दै भन्नुहोस् त 15th century
जुन किरा आएको थियो सोह्रौं शताब्दीमा किन दर्शनी लाइट आएको थियो अठारौं र उन्नाइसौं शताब्दीमा हेलोजन लाइट आयो अहिले त सूर्यै चम्केछ अब भन्नुहोस् अब मेरो मेरो उत्तर दिनुहोस् त तपाईँ जुन किरालाई पछ्याउने कि सूर्यलाई पछ्याउने त्यसो भए डिनोमिनेसन दिएर नाम्नु पर्छ डिनोमिनेसन दिएर नाम्नु पर्छ अब सूर्य चम्किसकेको छ सूर्य चम्किसकेको छ अनि यो एक्काइसौँ शताब्दीको मण्डललाई परमेश्वरले सूर्यको प्रकाशमा लाँदै हुनुहुन्छ अहिलेको सेसनमा यहाँसम्म पुर्याइकन हामी एकछिन प्रार्थना गरौँ न आफ्नो ठाउँमा उभौँ मैले सेसन सकेँ परमेश्वरले फर्काउने कुरा फर्काइसक्नु भएको छ तर फर्काइसकेको कुरा थाप्नु र नथाप्नु तपाईँको हातमा छ आँखा बन्द गरौँ हामी प्रभुको चरणमा जाउँ प्रभुको साथमा हुनुहुन्छ